पहिरोले घर खेत बगाएको एक महिना बितिसक्दा पनि सरकारवाला पक्षले बेवास्ता गर्दा ब्यास गाउँपालिका पाँच तिग्रमवासीको बिचल्ली भएको छ। बाबुबाजीको पालामा जोडेको घर सम्पत्ति पहिरोमा बग्यो, अहिले खान बस्न निकै सकस छ। सहयोगका लागि सबैलाई गुहार्दा समेत कहीँ कतैबाट राहत नपाएको दुखेसो छ पहिरो पीडित रोशनी कुँवरको। पुगेको भनेको नि यही जमिन हो होइन, हामी यसैमा हामी सबै परिवारहरू गाईबस्तु पनि धेरै छन्, अनि गाईबस्तुहरू पनि धेरै छन्, अब मान्छेहरू पनि हामी धेरै छौँ भएकै यही जमिन पनि अब बारी लगेर अब बस्नु एकदमै गाह्रो भएको छ हामीलाई। अब प्रदेश सरकार स्थानीय सरकारले आशा छ हामीलाई के अब बस्नको लागि के व्यवस्था मिलाइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। ब्यास गाउँपालिकाको विभिन्न ठाउँमा बाढी पहिरोका कारण करिब दुई दर्जन घर परिवार विस्थापित भएका छन्। स्थानीय सरकारले पनि सक्दो सहयोग स्वरूप जस्ता पाता उपलब्ध गराएको छ। दस जनाको परिवार छिमेकीको घरमा बस्नु परेको बताउनुहुन्छ अर्का पीडित कलावती कुँवर। आङ मुले त अब तोसो पनेरम मुले अब हिटाइ बाटो नै भेट रहेछ नागले तर्सो यहाँ त डरल यो यिनी केटा बेटाउँले धो पछाउने तिमी कति चिन्ता भयो आज यो बढी यो ब्यास गाउँपालिकाको वडा नम्बर पाँच तिग्रममा अझै सात घर उच्च जोखिममा छन्। जोखिमपूर्ण ठाउँमा बसोबास गर्नुपर्दा निकै समस्या भएको स्थानीयको भनाइ छ। सबै चिजमा समस्या छ हाम्रो यहाँ जोखिम बस्ती बाढी पीडित। अब यो धौलीगङ्गा नजिकै हुनाले बाढी पीडितको पनि हामीलाई समस्या छ। अब यो सीमावर्ती वारिपारी पनि हामीलाई समस्या छ। अब महिलाहरूलाई हामीहरूले अहिलेसम्म त केही त्यति थाहा हामीले पाएका थिएनौँ। यो बर्सातमा गएको बाढी पहिरोले ब्यास गाउँपालिका बाहेक जिल्लाका अन्य स्थानीय तहका सयौँ घर परिवार घरबार विहीन हुनुका साथै जोखिममा बाँचिरहेका छन्। स्थानीय सरकार एक्लैले पहिरो पीडितको व्यवस्थापन गर्नु सम्भव नभएको हुँदा प्रदेश तथा केन्द्र सरकारले पनि ध्यान दिन आवश्यक छ। टिभी टुडे एचडीका लागि दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।